नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर आज पनि उपस्थित भइसकेको छु तपाईँ हाम्रै गाउँ ठाउँ उकाले ओराले अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतको साथमा कार्यक्रम गाम्बेसीका भाकाहरू लिएर भने हामी आउने गर्छौँ हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, त्यस्तै गरी मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजेसम्म यहाँहरूमा आज आउने गर्छौँ। र कार्यक्रम गाम्बेसीका भाकाहरूको बसाइमा हामी विशेष गरी विशुद्ध ती नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमा आज राख्ने कोसिस गर्छौँ भने आजको बसाइ हामी शनिबारीय श्रृङ्खलामा छौँ। शनिबारीय श्रृङ्खलामा कुनै एउटा कलाकारसँगको भलाकुसारीमा जुट्ने कोसिस गर्छौँ। आजको बसाइमा हामीलाई मादल बजाएर साथ दिनका निमित्त मादलमा हुनुहुन्छ हाम्रो कृष्ण दर्जीबु हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी यतापट्टि हार्मोनियममा हुनुहुन्छ एबी सङ्कल्पजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र जसले यति बेला हामीलाई हेरेर साथ दिइरहनु भएको छ यहाँहरू सबैलाई हामी सबैको तर्फबाट एकचोटि फेरि पनि स्वागत अनि सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रम हामी यहाँहरूमा आज सुरुवात गर्न चाहन्छौँ। नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँगै अगाडि बढिरहेकी एकजना लोक तथा दोहोरी गायिका तुलसा कटुवालजी हामीमा आज आइपुग्नु भएको छ। आजको बसाइमा कुराकानी गर्नका निमित्त तुलसाजी यहाँलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत छ। धन्यवाद। नाइस टेलिभिजन को प्रोग्राम गाम्बेसी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म गायिका तुलसा कटुवालको तर्फबाट फेरि पनि नमस्कार। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? पछिल्लो समय हल्का गीत सङ्गीतहरूमै। तपाईँको घर चाहिँ कहाँ हो? मेरो ओखलढुङ्गा हो। ओखलढुङ्गा। घरमा चाहिँ को हुनुहुन्छ? मेरो घरमा भाइ मम्मी अनि बाबा चाहिँ गाउँमै हुनुहुन्छ अनि अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गाउँमै हुनुहुन्छ। अहिले हाल काठमाडौँमा चाहिँ भाइ मम्मी र म। विशेष गरी यो गीत सङ्गीतकै क्षेत्रको लागि आउनुभयो अथवा अरू नै कामको लागि आउनुभयो काठमाडौँ चाहिँ? खास म गीत सङ्गीतमै लाग्न भनेर चाहिँ आएको होइन। हजुर। अब काठमाडौँ बस्दा जाँदाखेरि चाहिँ गीत सङ्गीत गाउँमा हुँदा पनि सुनिन्थ्यो सुन्न चाहिँ। हजुर। खासै गीत सङ्गीतको सिलसिलामा चाहिँ होइन, तर पनि पछिल्लो समयमा चाहिँ अब गीत सङ्गीतमा लागिरहेको छ। जो कि ओखलढुङ्गाले जन्माएको धेरै कलाकारहरू छन्, त्यहीँको एउटा तपाईँ कलाकार होइन, पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतको क्षेत्रसँग अगाडि बढिरहनु भएको छ होइन। गाउँघरतिर सानोमा होइन बचपनमा कतिको गीत गाउनुभयो, कतिको नाच्नुभयो? हजुर गाइन्थ्यो गाउँतिर। हजुर। जस्तै मेलापात गर्न जाँदाखेरि घाँस दाउरा गर्न जाँदाखेरि चाहिँ गाउनुहुन्थ्यो कि नै? गाइन्थ्यो। उता घाँस काट्न जाँदा दाउरा खोज्न जाँदा घाँस चाहिँ काट्नु भयो तपाईँले नि? काटेँ। कति भयो घाँस काट्न छाड्नु भएको चाहिँ? घाँस काट्न छोडेको त मैले भइसक्यो 8-9 वर्ष भइसक्यो। हजुर। सानै बेला यता काठमाडौँतिर आयो, 14-15 वर्षमा यता काठमाडौँमा आएदेखि चाहिँ घाँस दाउरा छोड्यो। अब फेरि गाउँमा फर्केर जानु पर्यो भने अथवा घाँस काट्न जानुभयो भने घाँस काट्नुहुन्छ कि हात काट्नुहुन्छ? अब होइन, घाँसै काट्नुहुन्छ। काटिन्छ। बिर्सिनु भएको छैन? बिर्सिन्न कहिले पनि। गाउँघरमा हुर्केको चेली हो। कतिको दुःख गर्नुभयो सानोमा चाहिँ? दुःखको त कुरै नगरौँ। तपाईँकोतिर चाहिँ कस्तो खालको थियो? हाम्रो घरतिर चाहिँ अब माटोको घर हुन्थ्यो, लिप्नु पर्थ्यो, पानी भर्न जानु पर्थ्यो, यस्तो काम चाहिँ गर्नुभयो कि नै? गऱ्यो। हाम्रो ओखलढुङ्गा पनि पहिला त धेरै विकट ठाउँ नै हो होइन। माटाकै घर हो, दैलो पोत्नु पर्थ्यो, घर लिप्नु पर्थ्यो, घाँस काट्नु पर्थ्यो, दाउरा कोदो रोप्नु पर्थ्यो अनि धानहरू त्यो सबै हुन्थ्यो। के रहेछ, दुःखै रहेछ त जिन्दगी? खै त्यस्तै लाग्छ। विशेष गरी ओखलढुङ्गातिर कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो? ओखलढुङ्गामा पनि गीतहरू पूर्व पश्चिमै चल्ने सबै भाकाहरू नै सुनिन्छ होइन। विशेष गरेर चाहिँ अब हाम्रो पूर्वेली गीतहरू पनि हुन्छ र पूर्वेली मात्रै भएर पूर्वेली मात्रै सुन्ने होइन, अरू पश्चिमेली काठे गीतहरू सबै हुन्छ। र स्कुलतिर अथवा कहीँ कतै कार्यक्रमतिर, कतै विवाह होइन, व्रतबन्ध भोजतिर पूजातिर चाहिँ गाउनुहुन्थ्यो कि नै? गइन्थ्यो त्यति बेला सानै बच्चा बेला। अब कतै कसैको दाइहरूको बिहे हुँदाखेरि रत्तेउलीहरू खेल्ने अनि सत्यनारायणको पूजाहरू लगाउँदाखेरि जागरण बस्ने हुन्छ नि रातभरि, त्यो हुन्थ्यो। अब त्यति बेला हामी सानो हुँदाखेरि चाहिँ घरबाट जान दिनुहुन्न थियो कि, अनि साथीकोमा बस्छु भनेर झुट बोलेर चाहिँ अनि झ्यालबाट निस्केर अनि मम्मीहरूसँग झगडा गरेर हुन्छ कि कसरी हुन्छ गइन्थ्यो। अनि बाबा मम्मीलाई ढाँटेर जाने बेलामा पछि थाहा पाएर अनि बाबा मम्मीले कुट्नु भयो कि नै?
कुट्नुहुन्थ्यो भनेपछि जे सानोमा रमाइलो भयो हैन धेरै रमाइलो भयो धेरै गाली गर्दाखेरि हैन तर पछिल्लो समयमा अब विशेष गरी घर परिवारबाट चाहिँ कस्तो साथ सपोर्ट कस्तो भइराखेको छ यो कुरा चाहिँ सुरुबाट भन्नु पर्दाखेरि धेरै लामो छ हैन कताबाट आइपुगे म कसरी यो ठाउँमा आइपुगे भन्दाखेरि चाहिँ अब धेरै लामो छ कुरा गरेर पनि सकिन होला सर्टकटमा भन्दाखेरि चाहिँ म पहिला म जब नै गर्थेँ म यो गीत संगीत भनेको गाउँघरमा गाए पनि काठमाडौँमा मलाई केही थाहा थिएन अरू कामहरू गर्थेँ मैले जब गर्नुहुन्थ्यो हजुर जब गर्थेँ जब चाहिँ अब अफिसहरुमा हो हजुर अनि त्यहाँ काम गर्दा गर्दै मेरो भाइ र मम्मीहरु चाहिँ यतै ल्याउनु पर्ने भयो हैन अनि त्यो बाध्यताले गर्दाखेरि काम पनि गर्नुपर्ने धेरै ढपेटी भयो भएपछि अफिसहरु नै गर्दै थिए यताउति कता कताबाट कहाँ पुग्दाखेरि चाहिँ अब ट्याक्कै चाहिँ कलाकार एक दुईटा गीतहरु गाउन मन लाग्यो के मलाई हैन अनि त्यो गीतहरु गाउन मन लाग्यो म पनि गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्यो अब साथ सपोर्ट कसैको पनि थिएन हैन अनि त्यही भएर चाहिँ यस दाइहरुसँग चिनजान भयो अनि चाहिँ म नि गीत गर्छु भन्दाखेरि त्यतिकै हावातालमै भन्दा पनि हुन्छ यही क्षेत्रमा चाहिँ म खुट्टा टेक्छु म यसैबाट म अगाडि बढ्छु भन्ने सोच्दै थिएन कसो कसो हुँदाखेरि कता कताबाट परिवारबाट चाहिँ अब यो क्षेत्रमा लाग्नको लागि सपोर्ट थिएन मेरो घर परिवारबाट सपोर्ट त यस्तो काम नगर भनेर चाहिँ मम्मीहरुले भन्नुहुन्न थियो अब कस्तो भने घरको म जेठी छोरी हो मेरो भाइ हो हैन अनि मेरो बाबा त्यस्तै हो अनि मम्मीले चाहिँ जस गर तिमी भनेर सक्छौ भन्ने भन्नुहुन्थ्यो तर पैसा हाल्दिने लगानी गर्दिने हैन चाहिँ त्यस्तो आफन्तबाट सहयोग चाहिँ मसँग कतैबाट पनि थिएन जसरी हुन्छ काम गरेर हुन्छ कि के गरेर हुन्छ कि खर्च गर्नुपर्ने कुरामा चाहिँ आफैले नै गर्नुपर्छ भनेपछि एउटा आश्वासन चाहिँ दिनुभयो अन्तिममा पनि एउटा काम गर्न सक्छु भने एउटा बाटो चाहिँ खुलाइदिनु भयो बाटो चाहिँ खुलाइदिनु भयो कतिको गाह्रो रहेछ कतिको सजिलो रहेछ यो सांगीतिक क्षेत्र चाहिँ धेरै गाह्रो छ धेरै गाह्रो छ कति वर्ष बिताउनु भयो सांगीतिक क्षेत्रमा व्यावसायिक रूपमा मैले गीत गाउन म यो एल्बमहरु गर्छु र म गीत गाउँछु भन्ने मेरो सोच भएको चाहिँ 3 वर्ष भयो तपाईं दिउँसोमा अरु के गर्नुहुन्छ अहिले पनि अफिसमा जब गर्नुहुन्छ सांगीतिक क्षेत्रमा मात्रै लागेर हातमुख जोड्न जीविकोपार्जन गर्न गाह्रो छ एकदमै गाह्रो छ हजुर पक्कै पनि र यति बेला यो कुराकानीको बीचमा एउटा गीत सुनाउनु पर्यो भने आज हामीलाई सुरुवातमा कुन चाहिँ गीत सुनाउनुहुन्छ आँसु झरेपछि भन्ने मेरो पहिलो गीत म त्यही गाउन चाहन्छु सोही गीत गाउन चाहनुहुन्छ यति बेला हामी एउटा गीत राख्दै छौं आजको अतिथि कलाकार तुलसा कटुवालको आवाजमा रहेको गीत उहाँले चाहिँ पहिलो पटक रेकर्ड गरेको गीत आज प्रत्यक्ष रूपमा हामीसँगै उहाँले सुनाउँदै हुनुहुन्छ हामी यो गीत राख्छौं त्यसपछि फेरि पनि उहाँसँगको कुराकानीमा जुटिने छौं अहिलेको लागि यो गीत यहाँहरु सबैको लागि आखिरी मानिस टुरीलाई भुल्नै परेपछि
आखिरीमा निष्ठुरीलाई भुल्न परेपछि यो तपाईको पहिलो गीत थियो। हजुर। यो गीत चाहिँ खास गरी तपाईको आफ्नै जीवनसँग मिल्दोजुल्दो हो कि? अब मिल्दो खासै त्यस्तो त होइन, तर पनि सोचेको आखिरीमा निष्ठुरीलाई भुल्नै परेपछि खोइ दिमागमा के आयो, खासै त्यस्तो परेर त होइन। फेरि आँसु झरेपछि पनि भन्नुभएको छ अगाडिपट्टि होइन? चाहिँ अब एउटा दुःखै सम्झेर नै भन्नु पर्यो। अब निष्ठुरी भन्दाखेरि चाहिँ अलिकति जस्तै अब यो त मैले बुझेँ, तर यो खास वास्तविकता थियो अथवा काल्पनिक? वास्तविक खासै होइन, काल्पनिक नै हो। पक्कै पनि अलिकति रमाइलो मात्रै हो होइन? तपाईँको रहर अथवा बाध्यता के थियो? यो साङ्गीतिक क्षेत्रमा चाहिँ रहर पनि हो मेरो होइन। अब म यही क्षेत्रलाई नै चाहिँ मलाई कसैले सायद साथ दिने भइदिएको भए, मेरो घर परिवारबाट सपोर्ट भइदिएको भए यो क्षेत्रमा पनि आफूले सिकेर हुन्छ कि हरेक मेहनत गरेर अगाडि बढ्न सकिने रहेछ होइन। तर सबै आफ्नै टाउकोमा जिम्मेवारी थपेर आफैले काम गर्नु पर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। रहर थियो मलाई यो साङ्गीतिक क्षेत्रमा चाहिँ, र यता रहर यता चाहिँ बाध्यता, अर्को काम पनि गर्नुपर्छ मैले, अफिसियली काम पनि होइन। अनि त्यही भएको भएर चाहिँ गीत मात्रै गरेर चाहिँ अब कि त्यही अनुसारले हिट गराउन सक्नु पऱ्यो होइन। त्यसको लागि त हरेक मेहनत चाहिन्छ, साथ दिने मान्छेहरू, सपोर्ट गर्ने मान्छेहरू हरेक चाहिन्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ त्यसरी गर्दाखेरि तपाईँ अब अलिकति तपाईँलाई बाध्यता जस्तो पनि रहर जस्तो पनि भयो। आर्थिक रूपमा मात्रै हो कि अथवा अरू नै कुराहरूमा पनि सपोर्ट हुन्थेन? यो मेरो आर्थिक अवस्थै भन्नुपर्छ घर परिवारमा, किनभने मेरो बाबा मम्मीको अहिले अलि त्यही कारणले तपाईँले चाहिँ आमालाई चाहिँ काठमाडौँ ल्याएर राख्नु भएको? हजुर हजुर। बाबा चाहिँ उतै हुनुहुन्छ? हजुर। जस्तै राम्रो गाउने मान्छे, राम्रो सृजना गर्ने मान्छेहरूलाई त लगानी गरिदिने मान्छे पनि त हुनसक्छ होइन? तपाईँलाई चाहिँ त्यसरी साथ सपोर्ट जो मान्छे तपाईँको आफन्त अथवा चिनेको मान्छेहरूले चाहिँ त्यसरी साथ सहयोग चाहिँ गर्नुभयो कि नै? छैन। तपाईँ आफै जे गर्नुभएको छ तपाईँ आफै गरिराख्नु भएको छ, तपाईँ आफै म्यानेज गरिराख्नु भएको छ? सबै आफ्नै। गाह्रो हुँदैन? हजुर। वर्षमा एउटा गीत निकाल्छु, त्यही पनि अब खासै त्यो भइरहेको छैन। त्यही भएर अब राम्ररी मेहनत गरेर गर्नु, खर्च गरेर राम्रो गर्न पाएको भए अगाडि बढिन्थ्यो होला होइन। त्यही भएको भएर अब आफैले गर्नुपर्ने हुँदाखेरि चाहिँ साथ सपोर्ट गर्ने मान्छेहरू पनि त्यति हुनुहुन्न होइन। अनि त्यही भएर चाहिँ एकदम गाह्रै छ। भाइ चाहिँ के गर्दै हुनुहुन्छ अहिले? भाइ पढ्दै। कतिमा पढ्दै हुनुहुन्छ? 9मा। हजुर। भाइलाई पनि पढाइराख्नु भएको छ तपाईँ आफै? हजुर। गाह्रो छ। के छ भोलिको दिनहरूमा साङ्गीतिक क्षेत्रमा निरन्तर बढ्नको लागि केही प्लानिङहरू बनाउनु भएको छ? म अब लाग्न त लागि पनि रहेको छु होइन। अब भोलिका दिनहरूमा के हुन्छ अब भगवान्ले साथ सपोर्ट कतिको गर्नुहुन्छ होइन। अब पछि हेर्दै जाउँ। अब दिदीबहिनीहरूले गीत गाउँदाखेरि अब गीत गाउनु राम्रो होइन होइन, नगाए हुन्थ्यो भन्ने कुराहरू पनि हुन्छ होइन। अनि तपाईँलाई चाहिँ त्यस्तो खालको कुराहरू आउँछ कि आउँदैन होइन?
त्यस्तो खालको त मलाई अहिलेसम्म लागेको पनि छैन र अरूले त्यो क्षेत्रमा नलाग राम्रो हुँदैन त भन्नुभएको छैन कसैले पनि होइन। अहिलेसम्म अब गाउँमा यता ठुलो मम्मीहरूले त सबैले राम्रै हुन्छ गऱ्यो भने सबैले राम्रै हुन्छ भन्नुभएको छ, तर साथ सपोर्ट भनेको कसैको पनि छैन। राम्रै हुन्छ भन्दा पनि साथ सहयोग गरे जस्तो लाग्छ कि मलाई होइन, राम्रै हुने रहेछ क्या हो जस्तो लाग्छ। त्यही भएर मलाई त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छ। हौसला चाहिँ दिनुभएको छ, तर अब जे होस् भित्रैबाट साथ सपोर्ट चाहिँ कसैको छैन। राम्रो गर्दा राम्रो हुन्छ भन्नुभएको छ। राम्रो गरेपछि राम्रो त भइहाल्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर अब अहिलेसम्म लगभग कतिवटा गीत रेकर्ड गरिसक्नुभयो? लगभग भयो होला 1 दर्जन पुग्न लाग्यो। 1 दर्जन जति गीतमा तपाईँले आवाज दिइसक्नु भएको छ। कतिवटा गीत लेख्नुभयो अहिलेसम्म? मैले आफूले लेखेको चाहिँ अघिको एउटा सुरुको गीत पनि तपाईँले लेख्नु भएको थियो हैन? लेखेको हो। अनि एउटा अर्को गीत छ जुन राधिका हमाल दिदीले गाउनु भएको छ, अनि त्यसमा चाहिँ म आफैले नै लेखेको हो। अनि नयाँ भाइ एकजनाले दिदी मलाई गीत चाहियो भन्दै हुनुहुन्थ्यो कि, अनि उहाँले गाउनु भएको छ। अनि त्यही हो। जस्तै वर्षौँ यो क्षेत्रमा लागेको कलाकारहरू जो प्रत्यक्ष रूपमा दोहोरी गाउनुहुन्छ होइन, र पनि उहाँहरूले शब्द लेख्नुहुन्न, तर तपाईँ त सुरुवातमै आएर तपाईँ आफै शब्द लेखेर गीत बनाएर गाउनु भएको छ होइन। कसरी हौसला आयो तपाईँलाई त्यो खालको चाहिँ? अनि अब के भन्नुहुन्छ भने अर्काको चलेको मान्छेसँग गीत गर्नुपर्छ, आफूले लेखेर त हुँदैन भन्नुहुन्थ्यो होइन। तर पनि आफूले मनमा लागेको कुराहरू भित्र भएको मलाई चाहिँ लेख्न मन लाग्छ कि होइन। त्यही भएर कसैलाई सुनायो भनेदेखि राम्रोसँग गर भन्नुभयो भने चाहिँ अनि म दिन्छु। आफै पनि गर्नुहुन्छ र अरूलाई पनि दिनुहुन्छ। तर तपाईँलाई बढी मात्रामा दुःखमा सुन्ने गीत मनपर्छ अथवा सुखमा सुन्ने गीत मनपर्छ? मलाई त दुःखमै होइन, अलिकति सुन्ने खालको गीत होइन। सानोमा तपाईँ बढी मात्रामा कुन चाहिँ कलाकारको गीत बढी मात्रामा सुन्नुहुन्थ्यो? सुन्थेँ प्रायः सबैको एउ भन्ने हुन्न, सबै थोकको सबै खालका गीतहरू सुन्थेँ। तर मलाई दोहोरी भन्दा आधुनिक गीतहरू मन पर्थ्यो। आधुनिक गीत मन हजुर, तर गाउन चाहिँ गाएको छैन। कसरी चाहिँ आउनु हो फेरि? आधुनिक गीत चाहिँ एकदम धेरै सुन्न मन लाग्थ्यो। अनि गीतहरू लोकदोहोरी धेरै सुनिन्थ्यो, अलि त्यो स्याड गानाहरू चाहिँ त्यो सुन्नु थिएन। अब यता आइसकेपछि खै के भयो। आधुनिक गीत चाहिँ गाउनुहुन्छ कि नै? कहिले कहिले गुनगुनाउनुहुन्छ? कहिले काहीँ गुनगुनाउँछु, तर खासै आधुनिकमा चाहिँ व्यावसायिक रूपमा गाउनु भएको छैन, रेकर्ड गर्नु भएको छैन होइन। र नाच्नु पनि हुन्छ? नाच्न चाहिँ म नाच्दिनँ, डान्स चाहिँ त्यति गरेको छु, तर एक्टिङ चाहिँ गर्छु। मैले 2-4वटा गीतहरूमा भिडियो पनि गरेको छु, अनि एक्टिङ चाहिँ गर्छु। अहिलेसम्म कतिवटा जति गीतमा अभिनय? गीतमा पनि भइसक्यो 5-6वटै भयो। 5-6वटा गीतमा अभिनय गर्नुभएको छ। यति बेला फेरि पनि यो कुराकानीको बिचमा अर्को एउटा गीत हामीलाई सुनाउनु पर्यो भने, हाम्रो दर्शकहरूलाई सुनाउनु पर्यो भने कुन चाहिँ गीत गाउनुहुन्छ? म एउटा दसैँको गीत गाउँछु है, जुनमा शब्द सङ्गीत चाहिँ बलबहादुर वाइबाले गर्नुभएको थियो, त्यही गीत गाउँछु। हुन्छ, यति बेला हामी सोही गीत राख्छौँ।
थाकिसके दिन रातै रुँदा आफ्नो मान्छे साथैमा हुँदा थाकिसके दिन रातै रुँदा आफ्नो मान्छे साथैमा हुँदा आफ्नो मान्छे साथैमा हुँदा आफ्नो मान्छे साथैमा हुँदा एकैछिनको यो विश्राम पछाडि फेरि पुनः स्वागत छ कार्यक्रम गाम्बेसीका भाकाहरूमा र आजको बसाइ हामी तपाईसँगै रहेर विशेष गरी लोक तथा दोहोरी गायिका तुलसा कटुवालसँगको कुराकानीमा जुटिरहेका छौँ। पक्कै पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। कार्यक्रम गाम्बेसीका भाकाहरू आउने गर्दछ हरेक हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबारीय श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म यहाँहरूमा आउने गर्दछ। र कार्यक्रम गाम्बेसीका भाकाहरूमा हामी विशेष गरी विशुद्धति नेपाली लोकगीत सङ्गीतहरू जुन कि तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओह्राली अनि वन पाखामा जाँदाखेरि गाइने ती गीत सङ्गीतहरू यहाँहरूमा राख्ने कोसिस गर्छौँ भने तपाईँ हाम्रै समुदायमा रहेका विभिन्न किसिमका लोक संस्कृतिको बारेमा पनि यहाँहरूमा आज देखाउने कोसिस गर्छौँ। आजको बसाइ शनिबारीय श्रृङ्खलामा छौँ र हामी अतिथि कलाकार तुलसा कटुवालसँगको कुराकानीमा जुटिरहेका छौँ। तुलसाजी फेरि पनि स्वागत छ। हजुर धन्यवाद। विभिन्न ठाउँमा मेला महोत्सवहरू आयोजना हुन्छ, विभिन्न देशहरूमा कार्यक्रमहरूमा आयोजना हुन्छ, त्यतातिर चाहिँ यहाँलाई निम्तो आउँछ कि आउँदैन, कतिको कार्यक्रमतिर हिँड्नुहुन्छ, कहाँ कहाँ पुग्नु भएको छ? निम्तो भन्दा त्यस्तो खास धेरै व्यस्त चाहिँ होइन, तर फाटाफुट्टा बोलाइरहनुहुन्छ। कहाँ कहाँ जानु भएको छ? म धादिङतिर जान्छु अनि सिन्धुपाल्चोकतिर पनि गएँ है। हजुर। अनि त्यस्तै हो, आफ्नो टाइम मिलाएर भ्याएसम्म हिँडिरहन्छु। पश्चिम भेगतिर चाहिँ जानु भएको छ? पश्चिम भेगतिर म खासै गएको छैन। हजुर। तपाईँको आफ्नो भेगतिर चाहिँ गइराख्नु भएको छ? हजुर। विदेशमा चाहिँ जानु भएको छ कि नै? छैन। छैन। के छ भोलि निकट भविष्यमा जाने आशा अपेक्षा चाहिँ छ कि छैन? त्यस्तो अवसर मिल्यो भने जान्छु। हजुर। प्रत्यक्ष दोहोरी अर्थात् लाइभ दोहोरीहरू होइन प्रतियोगिताहरूमा भिड्ने होइन यस्तो चाहिँ गर्नुहुन्थ्यो कि नै? गरिन्थ्यो, स्कुलहरूमा कहिलेकाहीँ प्रोग्राम हुँदा कम्पिटिसन हुन्थ्यो अनि त्यति बेला चाहिँ हामीले गाउँथ्यौँ। जित्नु भएको छ? मैले 3 चोटि जितेको छु। कतिचोटि? 2 चोटि चाहिँ जितेको छु। फर्स्ट हुनुभयो? हजुर। दोहोरी गाएर? हजुर। अब स्कुलको प्रोग्राम थियो, त्यसमा कम्पिटिसन पर्दाखेरि चाहिँ अनि हाम्रो टिम फर्स्ट भएको थियो। हजुर। तपाईँले लिड गर्नु भएको थियो? मैले लिड गरेको थिएँ। हजुर। त्यसपछि यस्तो आमा समूहहरू यस्तो हुन्छ नि, त्यसमा चाहिँ धेरैचोटि जितेको छु। लोकगीतहरूमा चाहिँ कम्पिटिसनहरूमा भाग लिनु भएको थियो कि नै? छैन। छैन। अहिलेसम्म दोहोरीमा चाहिँ लिनु भएको थियो? हजुर। गाउँतिर अब जस्तै अब त्यसरी जित्दाखेरि चाहिँ होइन हजुर। अनि तपाईँलाई चाहिँ कस्तो खालको अनुभव, कस्तो खालको महसुस भयो त्यति बेला? रमाइलो हुन्थ्यो त्यति बेला। अब सबैजना साथीहरू मिलेर काम गर्दाखेरि होइन एउटा हौसला, ओहो हामीले जित्न पाए हुन्थ्यो भनेर कति भइरहेको हुन्छ होइन। त्यति बेला सोचेको कुरा कहिलेकाहीँ पुरा हुँदा चाहिँ धेरै खुसी लाग्छ। तब सानैबाट पनि दोहोरी गाउनुहुन्थ्यो? सानै भनौँ, अब म 16-15 वर्ष मात्रै यता आएको भनेपछि गाउँमा त्यति बेला 13-14 वर्षदेखि नै। दोहोरीको शब्द चाहिँ कसरी बनाउँछ? जस्तै एउटा दोहोरी गायिकाहरूले होइन अब सेकेन्डमै शब्दहरू बनाएर सवाल जवाब फर्काउँछ होइन, गाह्रो हुँदैन? खोइ अब खासै गाह्रो लाग्दैन मलाई दोहोरी गाउनलाई। सुरुमा पनि अब गाउँतिर दोहोरी गाउनलाई चाहिँ अब बानी नै भइसक्यो। कसरी सिक्नुभयो तपाईँले सुरुवातमा चाहिँ? सिकेको होइन, सिकेन। हजुर। सिक्नु भयो? हजुर सिकेको छ। अरूको सुन्नुभयो? हजुर। र समग्रमा अब लोकसङ्गीतको क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँको विचारमा लोकगीत के हो, लोकसङ्गीत के हो जस्तो लाग्छ? एउटा मन बिसाउने ठाउँ, एउटा गीत गाएर भए पनि चित्त बुझाउने होइन, आफ्नामा आनन्द आउने त्यस्तो लाग्छ मलाई चाहिँ। भने पछाडि अब दुःख सुखमा मन भुलाउने बाटो भनेको गीत सङ्गीत हो, तपाईँलाई त्यस्तो लाग्छ? मम्मीले चाहिँ के भन्नुहुन्छ साङ्गीतिक क्षेत्रमा यसरी अगाडि बढ्दै गर्दाखेरि? मम्मीले त के भन्नुहुन्न, अब राम्रो काम गर नराम्रो नगर भन्नुहुन्छ होइन। अनि अब आफ्नो आर्थिक अनुसारले भ्याएअनुसार हामीबाट हेल्प हुने भए म गर्थेँ होइन। हाम्रोबाट यस्तो छ, अब तिमीले कसरी बुझेर के गर्छौ, अब तिमी आफैले गरेर हिँडिरहेछ, हामीले केही गर्न सकेको छैन, तिमीले नै हेरिरहेको छ भन्नुहुन्छ। तपाईँको त्यति बेलाको लक्ष्य चाहिँ के थियो सानोमा चाहिँ? त्यति बेलाको लक्ष्य भन्दाखेरि अब
के कलाकारिता क्षेत्रमा आउँछु भन्ने कुरा त्यति बेलाबाट थियो? म कलाकार हो होइन, तर एउटा गायिका, अहिले चाहिँ एउटा गायिका भनेर चिनेको छु म होइन। तर त्यति बेला चाहिँ म एउटा एक्टिङमा चाहिँ होइन एकदम रहर लाग्ने कि मलाई एक्टिङ गर्दा सुहाउँछ भनेर मैले एक्टिङ गर्न सक्छु भने चाहिँ म हिरोइनी बन्न पाएँ हुन्थ्यो भन्ने मेरो सोच थियो होइन, सानैबाट। तर म 15 वर्ष लागिसकेपछि यता आउँदाखेरि म बढ्छु भन्ने आशा थियो, त्यसपछि बढ्दै गरेन। त्यो सपना चाहिँ अधुरै भयो। अब डल्लीमा के सिक्ने, डान्सर डल्ली मान्छेले के गर्न सक्छ भने, तर हुन त होइन हाइटले गर्ने होइन, आफ्नो मेहनत होइन, आफ्नो क्यापेसिटीले गर्ने हो हुन चाहिँ होइन। तर भए पनि अलिकति सपोर्ट चाहिँ चाहिने रहेछ जस्तो हो। चाहिँ हिरोइनी पनि त हुनसक्छ, त्यस्तै खालको रोल पनि त हुनसक्छ नि होइन, त्यो पनि त हुनसक्छ। जस्तै पछिल्लो समयमा अब दया ह्याङ राई एउटा भनौँ न एक हिसाबले ऊ मोटो छ होइन, तर पनि ऊ राम्रो हिरो बनिराखेको छ होइन। उसको शरीर हेर्दाखेरि झट्टा हेर्दाखेरि कसैले हिरो नभन्ला, तर ऊ त एउटा राम्रो आर्टिस्ट, एउटा राम्रो हिरो हो नि त। त्यही हिसाबले भोलि तपाईँको हाइट नभए तापनि तपाईँ पनि त एउटा राम्रो एउटा नायिका बन्न सकिन्थ्यो होला यदि तपाईँले चाहनु भएको भए। किनकि मैले एकदम घरको ठुलो मान्छे भएर जिम्मेवारी थपिएपछि चाहिँ मैले अब त्यतापट्टिको कुराहरूमा सिकेर हरेक कुराहरूलाई त अब त्यसमा त धेरै मेहनत पनि चाहिन्छ होइन, धेरै बिजी हुन्छ त्यसमा। अनि अब मैले यता जब गरेर मैले उता टाइम दिन नसक्ने भएको हुनाले चाहिँ यस्तो बाध्यता हुँदाखेरि त्यही अहिले त्यही। अनि त्यो हुनाले पनि आफ्नो इच्छा आकाङ्क्षालाई मारेर घर व्यवहारतिर हेर्दाखेरि चाहिँ तपाईँलाई त्यतातिरबाट पनि खासै कलाकारिता क्षेत्रमा विशेष गरी नायिकाको रूपमा जान पाइएन। नायिकाको रूपमा जान पाइएन, गायिका बन्छु भन्ने सोचै थिएन। र पनि अब कलाकार भनेपछि त जे पनि परेन होइन, कलाकार भनेपछि त होइन गायनदेखि लिएर एक्टिङ हरेक कुराहरू होइन। तर म हिरोइनी नबने पनि, म गायिका मोडल नबने पनि म एउटा कलाकार चाहिँ बन्छु जुनसुकै हिसाबले भने त्यो सोच भयो कि होइन। अब एक्टिङबाट होस् गायनबाट होस् एउटा कलाकार चाहिँ बन्छु भन्ने हिसाबले चाहिँ अब। र हरेक कुराहरू सोचे जस्तो पुरा त नहुन पनि सक्छ, तर मान्छेको जिन्दगी हो, कहाँनिर गएर कतातिर मरिन्छ भन्ने थाहा हुँदैन। के थाहा तपाईँ आज गायिका हुनुहुन्छ, हिजो त अघि तपाईँले भने जस्तै होइन अब गायिका नै बन्छु भन्ने त थिएन हिजो होइन, तर आज गायिका बन्नुभयो, कि त भोलि नायिका पनि बन्नुहुन्छ। नायिका म एउटा फिल्मको एउटा घटना पनि छ उहाँसँग होइन। निता दिदीसँग चाहिँ तेरो निताको बहिनी बनेर चाहिँ तपाईँले खेल्नुपर्छ, तपाईँ एक्टिङ गर्न सक्नुहुन्छ नि आउनु भनेर मलाई एकजना सरले मलाई बोलाउनु भएको थियो। अनि म किर्तिपुरमा सुटिङ थियो। त्यो घटनाले गर्दाखेरि म गायिकामा ठोकिन आइपुगेँ होइन। त्यति बेलासम्म म एक्टिङकै उसमा घुमिरहेको थिएँ क्या। अनि म गएर 2-4 सिन भइसकेको सुट भइसकेको थियो। अनि त्यसपछि त्यस्तै के कारणले अब उहाँहरूले हेर्नुभयो भनेर मैले भने यस्तो कुरा नाम लिएछ है त्यसले होइन, तर पनि सम्झेछ भन्ने हुन्छ होइन। तर एउटा कुराले गर्दाखेरि होइन त्यो कुरा पनि म भन्दिनँ। नानी तिमी रेखा थापा हुन्छौ, म तिमीलाई रेखा थापा बनाउँछु, म तिमीलाई रेखा थापा बनाउँछु, तर एक्टिङ राम्रो गर्नुपर्छ मलाई भन्नुभएको थियो। रेखा थापा बन्ने नबन्ने होइन, तर आफ्नो रेखा दिदी त्यति धेरै क्यापेसिटी त्यति ऊ हुनुभएको छ होइन। म त्यत्तिकै बन्छु, उहाँले बनाउँछु भनेर बन्ने होइन, तर ममा त्यो खुबी पनि त हुनु पऱ्यो नि होइन मान्छेहरूले। अनि त्यतिकै भनेको भरमा आफ्नो खुट्टा आफैले टेक्नुपर्छ भन्छन् होइन, अरूले टेकेको खुट्टाले आफूलाई त हुन्न नि होइन। त्यो भनेर अनि उहाँले के घमण्डको कुरा गर्नुभएको थियो, त्यो सुटिङ नै छोडेर अनि म चाहिँ अबदेखि म केही गर्दिनँ, म एक्टिङ सेक्टिङ पनि गर्दिनँ, यत्तिकै ठिक छ भनेर अनि आएको केही महिना पछाडि चाहिँ अनि गीत गाउँछु भन्ने सोच भयो। जसलाई समय छैन त्यो मान्छेले समय पाएको भए यस्तो गर्थेँ होला भन्ने हुन्छ, तर जसलाई समय छ फेरि त्यो मान्छेले नगरिरहेको पनि त हुन्छ नि होइन। र त्यस्तो हुन्छ, तर म समय नपाएर चाहिँ म एकदम बिजी भएर पनि हो होइन। मैले सबैतिर हेर्नु समय भएर समय खेर फालेको चाहिँ होइन, मैले त्यो समय भइदिएको चाहिँ गर्थेँ, केही गर्नुहुन्थ्यो। पक्कै पनि हामी अब यो कुराकानीलाई फेरि एकछिन राखेर अर्को एउटा गीत यति बेला तपाईँको आवाजमा होइन सुनाउनु पर्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ? मेरो आवाजमा एउटा काठे गीत छ जसको लगानी होइन, जसको एल्बम नै हो होइन, हाम्रो गोपाल बस्नेत सरले गर्नुभएको होइन। मोडल चाहिँ रोशन बाबु श्रेष्ठ, उहाँको पनि नाम लिन चाहन्छु म। र अनि शब्द सङ्गीत गर्नुभएको छ बलबहादुर वाइवाले, काठे गीत हो। अनि त्यही गीत सुनाउन चाहन्छु। हुन्छ, यति बेला हामी तपाईँको आवाजमा एउटा फरक खालको स्वाद होइन काठे क्षेत्रमा गाइने भाका काठे भाका होइन, यति बेला हामी आजको अतिथि कलाकार तुलसा खटवालको आवाजमा एउटा काठे गीत राख्छौँ। उहाँले आफैले गाउनु भएको यो गीत राख्छौँ, त्यस पछाडि फेरि आउनेछौँ।
चिल्लो कारमा चढेर सँगै घुम्न जान्छु। हजुर। कसैले जाम भनेको थियो? छैन। कि कसैलाई फकाउँदै हुनुहुन्छ तपाईले? हैन, फकाउँदै पनि छैन, जाम भनेको पनि छैन। छैन। एक्लै अहिलेसम्म कसैले केही भनेको छैन। केही भनेको छैन। हजुर। विवाह गर्नु भएको छैन? छैन। अब के छ विचार अब चाहिँ? विचार केही छैन, अब आफ्नो लक्ष्यमा नपुगी आफ्नो खुट्टामा नउभिकन बिहे गर्ने सोचमा छैन। पहिला विवाह गर्ने नि आफ्नो खुट्टामा उभिन पनि त सकिन्थ्यो होला? त्यो बिहे गरेपछि आफूले सोचे जस्तो भने जस्तो त्यति हुँदा पनि हुँदैन। के आफ्नो खुट्टामा उभिन सकिएन भने कि विवाह चाहिँ नगर्ने? त्यस्तो त होइन। त्यस्तो त होइन। अब सकेसम्म आफूले म यो गर्छु, मैले यो गर्न लागेको कामहरू पुरा गर्छु र यति भइसकेपछि आफ्नो क्षमता होइन अरूले केही नगर्दै पनि यति आफ्नो मैले यति काम गरेँ भने चाहिँ अब मैले बिहे गरेर बस्दा पनि हुन्छ भने जस्तो हुन्छ। अब बिहे गरेपछि कता कता के आफूले भने जस्तो सोचे जस्तो हुँदा पनि हुँदैन होइन। अनि त्यही भएर चाहिँ पहिला आफ्नो कामहरू केही गरौँ, त्यसपछि आफू केही गर्न सक्ने भइसकेपछि अनि बिहे गरेर राम्रो जस्तो लाग्छ मलाई चाहिँ। मन पराउँछु भन्ने मान्छेहरू चाहिँ कतिको आउनुहुन्छ? अब मन पराउँछु भन्ने त हुनुहुन्छ, तर अब मन परेरै लभ पर्ने अब बिहे हुने कुरा भनेको चाहिँ छैन अहिले। छैन। अझै विशेष गरी कलाकारहरूलाई त झन् मन पराउने धेरै हुन्छन्। मन पराउँछु त सबैले भन्छन् के अरे, खै मन पराउँछु भनेर हावा झन् कति राम्री तिमीलाई मन पराउँछु, अब त्यस्तो म मर्नै लागे अब तिमी बिना बाँच्नै सक्दैन भने जस्तो चाहिँ कोही पनि हुन्न। जो तपाईँले खोजेको र तपाईँले चाहे जस्तो तपाईँले भने जस्तो कोही केटा आयो र तपाईँलाई प्रस्ताव गर्यो र तत्कालै विवाह गर्नुपर्ने भयो भन्यो भने तपाईँ के भन्नुहुन्छ? मैले सोचे जस्तो मैले खोजे जस्तो होइन त्यस्तो भयो भने चाहिँ सोच्न पर्छ, त्यति बेला सोच्नुपर्छ। आफ्नो खुट्टामा उभिएर विवाह गर्नु भनेको तपाईँको एउटा बहाना रहेछ। भने जस्तो अब बहाना भन्दा अब कस्तो भने अब फ्यामिली हेरेर बसेको मान्छे हो नि त म होइन। अब मेरो मम्मीहरू अब आफ्नो ठाउँमा भइदिएको भएदेखि अब म घरमा यसो हात माग्न जान्छु, बिहे गर्नुपर्छ त्यो सोच त्यो छुट्टै माहौल भइदिएको भए मैले बिहे गर्न पनि सक्थेँ होला। किनभने अब मैले बिहे गरेपछि अब मलाई त बिहे गर्नेले हेर्नुहुन्छ होला होइन, मेरो घर परिवारै हेर्नुपर्छ त म भन्न सक्दिनँ नि त, उहाँलाई पनि अप्ठ्यारो हुन्छ। त्यसरी चाहिँ मेरो कारणले म कसैलाई पनि अप्ठ्यारो नहोस् भन्न चाहन्छु। तर यति अब म सबै हेर्छु, त्यस्तो तिमीलाई कुनै अप्ठ्यारो पर्दैन भनेर त्यस्तो सल्लाह दिने त्यस्तो साथ दिने आउनु भयो भने चाहिँ त्यति बेला सोध्छु भन्ने कुरा। हजुर पक्कै पनि, किनभने तपाईँको आफ्नो मात्रै जिन्दगी छैन तपाईँसँग होइन, तपाईँको मम्मी जोडिनु भएको छ, तपाईँको भाइ जोडिनु भएको छ, तपाईँको भाइको चाहिँ भविष्य जोडिएको छ होइन। त्यो हुनाले पनि सबै कुराहरू सोचे जस्तो भने जस्तो होइन आयो भने चाहिँ सोचौँला। पक्कै पनि र विवाह एक दिन जसै पनि गर्नुपर्छ होइन। तपाईँले दुःख भोग्नु आफ्नो ठाउँमा छ, भोगिराख्नु भएको छ आफ्नो ठाउँमा छ, तर एउटा महिला दिदीबहिनीहरूको लागि तपाईँ एउटा नमुना पनि हो होइन। किनभने यस्तो खालको दुःखमा पनि नआत्तिकन होइन, एउटा घर व्यवहार धान्ने भनेको तपाईँ छोरी मान्छे होइन, तपाईँ छोरा मान्छे हो घरको होइन। किन आमालाई हेरिराख्नु भएको छ, भाइलाई हेरिराख्नु भएको छ नि त होइन। त्यो हुनाले तपाईँलाई हेरेर चाहिँ अरू कसैले चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो यहाँलाई शुभकामना छ र कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। विशेष गरी गीत सङ्गीत र तपाईँको व्यक्तिगत जीवनीकै बारेमा हामीले बढी मात्रामा जोड्ने कोसिस गऱ्यौँ होइन। र अन्तमा यति बेला जसले हामीलाई यति बेला हेरेर बसिराख्नु भएको छ, धेरै दर्शक श्रोताहरूले देश विदेशबाट हेरेर बसिराख्नु भएको छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब म के भन्न चाहन्छु भने सबैले दुःख पर्छ होइन, दुःखमा नआत्तिनु होला, मेहनत गर्नुपर्छ, कसैको लैलैमा लाग्नु हुँदैन। आफ्नो हिसाबले मैले के गर्दा राम्रो हुन्छ त्यो सोचेर अगाडि बढ्नु होला। मैले दुःख पाएँ भनेर कहिले पनि हिम्मत नहार्नु होला। र म साङ्गीतिक क्षेत्रमा लाग्दैछु र मैले अहिले गाएका गीतहरू के कस्तो लाग्छ तपाईँहरूलाई यो कार्यक्रम हेरेर सल्लाह सुझाव दिनु होला। र अब आउने गीत सङ्गीतहरूलाई पनि के कस्तो लाग्छ यो हेरेर यो सुनेर बसिदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मलाई चाहिँ कस्तो लाग्यो होइन। म नयाँ छु, उहाँहरूले यस्तो यसमा कमजोरी छ है यस्तो भनिदिनु भयो भने मैले अझ सुधार्ने मौका पाउँछु, त्यही भनिदिनु होला भन्न चाहन्छु। पक्कै पनि। र पछिल्लो समयमा अब जस्तै अब विभिन्न गीत सङ्गीतहरू बजारमा आइराखेका छन् होइन, तपाईँको बढी मात्रामा गीत चाहिँ कस्तो खालको गीतहरू बढी मात्रामा छन्? पहिलाका गीतहरू सुनेर अहिलेका गीतहरूमा त धेरै फरक छ होइन। अब के भने यसमा धेरै फरकहरू छन्। अब अहिले चाहिँ कस्तो छ नि लोकदोहोरीले विकृति धेरै ल्याएको छ भनेर भन्नुहुन्छ होइन। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ कि साँच्चीकै लोकदोहोरीले चाहिँ विकृति ल्याएकै हो? जस्तै लाग्छ मलाई पनि, त्यस्तै कता कता पहिलाका गीतहरू सुन्दा र अहिलेका गीतहरू सुन्दा कता कता त्यस्तो विकृति हो कि? तपाईँ आफै पनि लोकदोहोरी गायिका हुनुहुन्छ, तपाईँ आफै पनि दोहोरी गाउनुहुन्छ होइन। यसलाई विकृति विसङ्गतिलाई रोक्नको लागि त तपाईँ आफै पनि त एउटा जिम्मेवार भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
हजुर मैले अब म भर्खर सुरुवात हुँदैछ होइन अब यस्ता विकृतिहरू अब सबैले राम्रो गरौँ हाम्रो नेपाली गीत सङ्गीतहरूलाई हामीले जोगाएर राख्नुपर्छ होइन पहिला र अहिले धेरै फरक छ र यही क्षेत्रमा म लागिरहेर अझै लागिरहे भने होइन म पनि यसमा चाहिँ केही सपोर्ट गर्छु होला म पनि केही बिग्रेको भएदेखि म पनि सुधार्छु होला भन्ने चाहिँ त्यो मौका पाएँ भने म त्यही सुधारै जानेछु म पनि र यस्तो गर्नुहुन्न भन्ने कुरामा चाहिँ त्यसमा पनि म पक्कै पनि र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ हामी जाँदा जाँदै एउटा गीत तपाईँको आवाजमा राख्ने नै छौँ होइन कुन चाहिँ गीत सुनाउनुहुन्छ अन्तिममा हामीलाई अब एउटा नयाँ गीत ल्याउने तयारीमा छु होइन जसको सङ्गीत चाहिँ हाम्रो भरत भट्टा भन्ने दाइ हुनुहुन्छ उहाँले गर्नुभएको छ अनि यसको शब्द चाहिँ म आफैले लेखेको छु यो चाहिँ बिल्कुलै नयाँ गीत होइन यो बिल्कुलै नयाँ गीत हो यसमा के कस्तो लाग्छ होइन दर्शक श्रोताहरूले अब कस्तो लाग्छ एकचोटि भनिदिनु होला है पक्कै पनि हामी यो गीत चाहिँ जाँदा जाँदै राख्ने नै छौँ र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आएर तपाईँको आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा यति धेरै कुरा राखिदिनु भयो तुलसाजी सम्पूर्ण हामी नाइस टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याइदिनु भयो म फर्स्ट टाइम हो होइन नाइस टेलिभिजनबाट चाहिँ प्रसारण हुँदैछ मेरो फेस फर्स्ट टाइममा होइन के कस्तो लाग्छ दर्शक श्रोताहरूलाई हेरिदिनु होला र मलाई यहाँ बोलाउनु हुने विशेष त मेरो एबी दाइले नानु त्यहाँ जानुपर्छ है भनेर भन्नुभएको थियो एबी दाइलाई धन्यवाद दिन चाहन्छु र नाइस टेलिभिजनको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद छ यस्तै गरी आजको बसाइमा हामीलाई विशेष गरी वाद्य वादनमा रहेर साथ दिनुभयो मादलमा हाम्रो कृष्ण दर्जी बुवा हुनुहुन्थ्यो यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ त्यस्तै गरी हार्मोनियममा रहेर साथ दिनुभयो हाम्रो एबी सङ्कल्पज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रमप्रति सल्लाह सुझाव रहेका छन् भने तपाईँ हामीलाई नाइस टेलिभिजन एचडी सर्च गर्नुहोला युट्युबमा र तपाईँले भिडियो हेरिसके पछाडि यो भिडियो हेरिसके पछाडि अन्तमा तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला नराम्रो लाग्छ भने नराम्रो भन्नुहोला यहाँनिर बिग्रियो त्यहाँनिर बिग्रियो सबै कुराहरू भन्नुहोला किनभने तपाईँको सल्लाह तपाईँको सुझावले गर्दाखेरि भोलिका दिनहरूमा कार्यक्रमलाई अझै परिमार्जन गर्दै अगाडि बढाउने हौसला मिल्नेछ र अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ जाँदा जाँदै आजको अतिथि कलाकार तुलसा कटोलको आवाजमा अर्को एउटा गीत यहाँहरू माझ छाड्दै म कार्यक्रम सञ्चालक पदम थापा मगर पनि बिदा हुन चाहन्छु नमस्कार Thank you.
कोहीको घर बिग्रेको तिमी जस्तै भरा कोहीको घर बिग्रेको तिमी जस्तै भरा छुटुकै दिल सोह्र्यो सबैभन्दा जाति बनेर यसो बुझ्दा बच्चाको बाउरै छ छाट्यो मलाई कुमार भनेर छाट्यो मलाई कुमार भनेर छाट्यो मलाई कुमार भनेर छाट्यो मलाई कुमार